नमस्कार भाइ बहिनीहरू। भरतपुर मेट्रो प्याप्सनद्वारा सञ्चालित तथा कालिका एचडीद्वारा प्रसारित दूरशिक्षा कार्यक्रममा म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत तथा नमस्कार गर्दछु। भाइ बहिनीहरू, आज हामीले हिजो अस्तिका दिनहरूमा हामीले सन्दुक रुइतको जीवनीसँग सम्बन्धित ससुर वाचन, शुद्धोच्चारण, त्यसपछि गएर कठिन शब्दहरूको अर्थबोध, तिनको वाक्यमा प्रयोग, अनुच्छेदबाट बोध प्रश्नको उत्तर, संक्षिप्त प्रश्नको उत्तर लेखनको अभ्यास, भावबोध सम्बन्धी प्रश्नको अभ्यास गऱ्यौँ। आज हाम्रो शीर्षक छ, पाठ्यवस्तु रहेको छ लामो प्रश्नको उत्तर लेखन र अर्को पाठ्यवस्तु रहेको छ जीवनी लेखन। भाइ बहिनीहरू, आज हामीले कक्षा 10 को पाठ 3 सन्दुक रुइतको जीवनीबाट सोधिने लामो प्रश्नको उत्तर कसरी तयार पार्ने र यो विधा जीवनी भएको हुनाले दिएका बुँदाहरूका आधारमा जीवनी कसरी तयार पार्ने भन्ने बारेमा यो छलफल र अभ्यास गर्दैछौँ। भाइ बहिनीहरू, लामो उत्तर कक्षा 10 मा अङ्क 8 को लागि अङ्क 8 को सोधिन्छ। विद्यार्थीहरूको विश्लेषण गर्ने, संयोजन गर्ने, मूल्याङ्कन गर्ने क्षमता जाँचको लागि लामो प्रश्न सोध्ने गरिन्छ। लामो प्रश्न को लेखनको त्यो उत्तर लेखनको ढाँचा कस्तो हुन्छ, त्यसलाई हामीले कसरी विभिन्न अनुच्छेदहरूमा विभक्त गर्ने, बाँड्ने भन्ने कुराहरू चाहिँ आज हामीले पढ्छौँ। भाइ बहिनीहरू, यसलाई तपाईहरुले स्लाइडमा पनि हेर्न सक्नुहुन्छ। यो पछि लामो प्रश्न काम गरेन के हो? उत्तर लेखनको अभ्यास गर्दैछौँ। भाइ बहिनीहरू, लामो प्रश्नको उत्तर लेखनमा सामान्यतः 3 वटा अनुच्छेद, आदिभाग, मध्यभाग र अन्त्यभाग गरेर 3 वटा अनुच्छेदमा हामीले उत्तर लेखनको अभ्यास गर्छौँ। हामीले यसको अभ्यास गर्दैछौँ। भाइ बहिनीहरू, स्लाइडमा हेरौँ। लामो प्रश्न, भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ। लामो प्रश्नलाई विश्लेषणात्मक प्रश्न पनि भनिन्छ, विवेचनात्मक प्रश्न पनि भनिन्छ र समीक्षात्मक प्रश्न पनि भनिन्छ। कुनै पनि प्रश्नमा केन्द्रित भएर विश्लेषणात्मक रूपमा दिइने उत्तरलाई लामो उत्तर वा विवेचनात्मक उत्तर भनिन्छ। भाइ बहिनीहरू, प्रश्नमा केन्द्रित भएर विश्लेषणात्मक रूपमा लेखिने उत्तर लामो उत्तर वा विवेचनात्मक उत्तर हो र यो लामो उत्तर वा विवेचनात्मक उत्तर लेख्दा हामीले धेरै कुराहरूमा ध्यान पुर्याउनु पर्ने हुन्छ। भाइ बहिनीहरू, यी के कुराहरूमा ध्यान पुर्याउन सकिन्छ भन्ने कुराहरू तपाईले स्लाइडमा हेर्न सक्नुहुन्छ।
सर्वप्रथम सम्बन्धित रचना वा पाठको भाव स्पष्ट नभएसम्म पटक पटक पढ्नुपर्छ। त्यसपछि उद्धृत अंश वा सोधिएको प्रश्न सम्बन्धित पाठको कुन कुराप्रति लक्षित छ त्यसको मनन गर्नुपर्छ। कुनै विशेष पक्षसित सम्बन्धित हुन सक्छ लामो प्रश्न, त्यो कुन पक्षसित सम्बन्धित छ भन्ने कुरालाई गम्भीरतापूर्वक मनन गर्नुपर्छ। कृति वा रचनाको अध्ययन गर्दा प्रश्न अनुसार आफूलाई आवश्यक पर्ने विशेष मुद्दाहरू टिपोट गर्नुपर्छ। प्रश्नले मागेको अपेक्षित उत्तरसँग सम्बन्धित बुँदाहरू के हुन सक्छन् भन्ने कुराहरूलाई हामीले बुँदा टिपोट गर्नुपर्छ। त्यसरी टिपिएका बुँदाहरूलाई योजनाबद्ध रूपमा विस्तार गर्नुपर्छ। ती बुँदाहरूलाई सुरुमा लेख्ने बुँदाहरू, बिचमा लेख्ने बुँदाहरू र मध्यमा लेख्ने बुँदाहरू गरेर छुट्याउनुपर्छ। लामो उत्तर लेख्न थाल्दा सिधै प्रश्नमा प्रवेश नगरी सम्बन्धित पाठका लेखकको संक्षिप्त परिचय दिनुपर्छ र लेखकको उल्लेख नभएमा प्रबन्धमा विषयवस्तुका बारेमा र जीवनीमा सम्बन्धित व्यक्तित्वका बारेमा परिचयात्मक शैलीमा एक अनुच्छेद लेख्नुपर्छ अथवा जीवनीमा अथवा प्रबन्धमा पाठ्यपुस्तकका लेखक तथा सम्पादकहरूको नाम उल्लेख गरेर त्यो जीवनी अथवा प्रबन्धका बारेमा केही साङ्केतिक कुराहरू लेख्नुपर्छ। उत्तर लेख्दा पाठको भाव, विषय वा कथावस्तुलाई सरासर लेख्नु हुँदैन। उत्तरका लागि जुन ठाउँको जे कुरा आवश्यक छ त्यही मात्र टिप्नुपर्छ भनेको उत्तर विशिष्ट हुनुपर्छ। सारांश लेखे जस्तो गरेर लेख्नु हुँदैन भन्ने कुरा हो। भाइ बहिनीहरू, जटिल शब्दको जाल नबुनी सरल भाषामा तर्कपूर्ण र विश्लेषणात्मक अभिव्यक्ति दिने प्रयास गर्नुपर्छ। लेखकको उल्लेख भएका पाठहरूमा, रचनाकारको उल्लेख भएको पाठहरूमा सबैतिर मध्यम आधार वा उनी र सोही अनुसारको क्रियापदको प्रयोग गर्नुपर्छ। उहाँले यस्तो गर्नुभयो भन्ने कुरा प्रयोग नगरेर उनले भनेर मध्यम आधार प्रयोग गरिन्छ। उत्तर पुरा गर्दा जहिल्यै पनि प्रश्नको अन्तिम क्रियापदलाई ध्यान दिएर प्रश्नको आशय पुष्टि हुने गरी उपयुक्त क्रियापद छनौट गर्नुपर्छ वा त्यही क्रियापद राख्नुपर्छ। लामो उत्तर लेखनको ढाँचा वा संरचना। भाइ बहिनीहरू, तपाईले यो लामो उत्तर लेखनको ढाँचा वा संरचनालाई कसरी लेखिन्छ, कस्तो ढाँचा हुन्छ भन्ने कुरालाई बोर्डमा हेर्न सक्नुहुन्छ र त्यसपछि हामी स्लाइडमा पनि हेर्छौँ। यसको संरचना, यो तीनवटा भागहरू हुन्छन् यसका। आदि भाग, भाइ बहिनीहरूले बोर्डमा हेर्न सक्नुहुन्छ, मध्य भाग र अन्त्य भाग। भाइ बहिनीहरू बोर्डमा हेर्नुहोस्। आदि भागमा यो चाहिँ परिचय खण्ड हो। आदि भाग परिचय खण्ड हो। मध्य भाग विस्तार खण्ड हो भने अन्त्य भाग निष्कर्ष वा उपसंहार खण्ड हो। निष्कर्ष वा उपसंहार खण्ड हो। भाइ बहिनीहरू, तपाईहरुले बोर्डमा देख्न सक्नुहुन्छ, यो लामो उत्तर लेखनको ढाँचा वा संरचना हो। यसलाई तीन भागमा हामीले राख्न सक्छौं। आदि भागमा प्रश्नसँग सम्बन्धित कुराहरूलाई परिचय खण्ड भनेर पहिलो अनुच्छेदमा लेख्छौं। मध्य भागमा त्यो प्रश्नले मागेको अपेक्षित उत्तरको विस्तार खण्ड हो, त्यसलाई एक वा दुई अनुच्छेदमा बीचको अनुच्छेदमा लेख्न सकिन्छ।
र अन्तिम भाग अन्त्यभाग भनेको निष्कर्ष वा उपसंहार खण्ड हो जुन एउटै अनुच्छेदको हुन्छ। त्यसलाई दोस्रो खण्डमा चर्चा गरिएका सबै कुराहरूलाई समेटी अन्तिममा प्रश्न अनुसारको टुङ्ग्याउने र समापन यो उसमा हामीले अन्त्यभागमा गर्न सक्छौँ। भाइ बहिनीहरू, यसरी लामो उत्तर अथवा विवेचनात्मक उत्तर लेखनमा आदि भाग परिचय खण्ड पहिलो अनुच्छेद, मध्यभाग विस्तार खण्ड, त्यसलाई आवश्यकता अनुसार 2वटा अनुच्छेद बनाउन सकिन्छ, दोस्रो र तेस्रो अनुच्छेद, र अन्त्यभाग निष्कर्ष वा उपसंहार खण्ड गरेर हामीले लामो उत्तरलाई यसरी संयोजन गर्न सक्छौँ। भाइ बहिनीहरू, अब यसलाई तपाईहरुले स्लाइडमा पनि हेर्न सक्नुहुन्छ। हेर्नुस् त, आदि भाग परिचय खण्ड हो, मध्यभाग विस्तार खण्ड हो, अन्त्यभाग उपसंहार खण्ड हो। अब हामीले आदि भागमा के कस्ता कुराहरू संयोजन गरिन्छ, मध्यभागमा के कस्ता कुराहरू संयोजन गरिन्छ, अन्त्यभागमा के कस्ता कुराहरू संयोजन गरिन्छ भन्ने कुराहरूको चर्चा र छलफल यसमा गर्छौँ। आदि भाग वा परिचय खण्ड पहिलो अनुच्छेदमा कृति र कृतिकारलाई चिनाउने खण्ड हो। जुन पाठमा कृति र कृतिकार उल्लेख गरिएको हुन्छ, कृतिकारको नाम, रचनाकारको नाम उल्लेख गरिएको हुन्छ, यो पहिलो अनुच्छेदमा चिनाउने काम गरिन्छ। जीवनीमा, प्रबन्धमा नाम भएन भने पाठ्यपुस्तकका लेखक तथा सम्पादकलाई चिनाउने काम, त्यो पाठ शीर्षकलाई चिनाउने काम गरिन्छ। रचनाकारको जन्म, जन्मस्थान, प्रमुख कृति, विशेषता, योगदान, लेखकको नाम उल्लेख नभएमा पाठ्यपुस्तकका लेखक तथा सम्पादकको नाम, पाठको सन्दर्भ र प्रश्नमा प्रवेश पहिलो अनुच्छेदमा गरिन्छ। भाइ बहिनीहरू, पहिलो अनुच्छेदमा हामीले पाठको सन्दर्भ र प्रश्नको उत्तरको सङ्केत पहिलो अनुच्छेदमा गर्छौँ। दोस्रो अनुच्छेदमा के हुन्छ हेरौँ त भाइ बहिनीहरू। दोस्रो अनुच्छेद लामो उत्तरको वा विवेचनात्मक प्रश्नको मध्यभाग हो, जसलाई विस्तार वा विश्लेषण खण्ड भनिन्छ। यसलाई एक वा एकभन्दा बढी अनुच्छेदमा बाँड्न सक्छौँ। लामो उत्तरको यसलाई प्रमुख खण्ड मानिन्छ। यसमा प्रश्नमा केन्द्रित भएर भाव वा विषयवस्तुको व्याख्या विश्लेषण गरिन्छ। जुन कुराको पुष्टिको लागि जुन ठाउँबाट भाव टिप्पण गर्नुपर्छ त्यसको मात्र चर्चा गर्ने, अनावश्यक कुराहरू नलेख्ने। जस्तै सन्दुक रुइतले आँखा उपचारको क्षेत्रमा दिएको योगदानको चर्चा गर्न भनेको छ भने सन्दुक रुइतले आँखा उपचारको क्षेत्रमा के काम गरे भन्ने कुराहरू मात्रै टिप्पण गर्नुपर्छ। तर्कपूर्ण र विश्लेषणात्मक शैलीमा भावको समीक्षा गर्ने काम यो विस्तार खण्डमा गरिन्छ। अब हामीले हेरौँ अन्त्यभाग, निचोड वा उपसंहार खण्ड अर्थात् अन्तिम अनुच्छेद। आफ्नो विचारसहित सम्बन्धित पाठको भाषाशैली पक्ष उल्लेख गर्दै प्रश्नको पुष्टाइ गर्ने। विशेषतः भाषाशैलीको पक्षको उल्लेख कवितामा, कथामा गरिन्छ, जीवनी निबन्धहरूमा अलिक कम गरिन्छ, त्यही पनि भाषाशैलीको कुराहरू उठाउन सकिन्छ। सरल, सहज, स्पष्ट र प्रभावकारी भाषाको प्रयोग गर्नुपर्छ र यो शैली पक्षबारे लेख्दा शब्दको प्रयोग तत्सम, तद्भव, आगन्तुक र झर्रा शब्द, वाक्य गठन, सरल, संयुक्त, मिश्र, पदावलीयुक्त, क्लिष्ट, उखान, टुक्का, बिम्ब प्रतीक, कथन पद्धति आदिको उल्लेख यसमा यो अन्तिम अनुच्छेदमा हामी गर्न सक्छौँ। यस खण्डमा वस्तु र शैली दुवै पक्षबारे सरल भाषा शैलीमा स्पष्ट ढङ्गले बुझिने गरी लेखिने यो खण्ड सटिक र सुक्तिपूर्ण हुनुपर्छ। भाइ बहिनीहरू, हामीले लामो प्रश्न भनेको के हो, त्यो लामो प्रश्नको उत्तर कसरी लेखिन्छ भन्ने कुराको सैद्धान्तिक चर्चा गऱ्यौँ, त्यसको ढाँचाको बारेमा चर्चा गऱ्यौँ। अब यो लामो प्रश्नको
मर्म बुझिसकेपछि लामो प्रश्नको उत्तर कसरी लेख्ने, कुन ढाँचामा त्यसलाई संयोजन गर्ने भन्ने कुरा हामीले थाहा पाइसकेपछि अब हामी लामो प्रश्न उत्तर लेखनको प्रायोगिक अभ्यास गर्दैछौँ। भाइ बहिनीहरू यो पछि हेर्न सक्नुहुन्छ, लामो प्रश्नको उत्तर लेखनको अभ्यास। परीक्षामा पाठ कुनै जीवनीबाट, कथाबाट, कविताबाट, प्रबन्धबाट कुनै अंश दिएर त्यसबाट विद्यार्थीको विश्लेषणात्मक, सृजनात्मक क्षमता मूल्याङ्कन गर्ने प्रश्न सोधिन्छ। यो चाहिँ सन्दुक रुइतको जीवनीको अंश हो। भाइ बहिनीहरूले आफ्नो पुस्तकमा नि हेर्न सक्नुहुन्छ। यो अंशको आधारमा तल प्रश्न सोधिएको हुन्छ। तलको प्रश्न हेर्नुहोस्, भाइ बहिनीहरू प्रश्न हेर्न सक्नुहुन्छ। सन्दुक रुइतले चिकित्सा क्षेत्रमा पुर्याएको योगदानबारे चर्चा गर्नुहोस्। यो यसको प्रश्न हो। यो प्रश्न अर्को किसिमले पनि सोध्न सकिन्छ। सन्दुक रुइतले आँखा उपचारको क्षेत्रमा पुर्याएको योगदान अथवा गरेका कामहरू के कस्ता छन् भनेर पनि सोध्न सकिन्छ। यो चिकित्सा क्षेत्र भन्ने बित्तिकै यसमा के आउँछ भने सन्दुक रुइतले विशेषत कार्य गरेको भनेको आँखा उपचारको क्षेत्रमा हो। अब हामीले सन्दुक रुइतले आँखा उपचारको क्षेत्रमा के कस्ता कार्यहरू गरे, के कस्ता योगदान दिए भन्ने बारेमा केन्द्रित भएर यो प्रश्नको उत्तर कसरी लेख्ने भन्ने बारेमा छलफल गर्छौँ। भाइ बहिनीहरू हेरौँ त, पहिलो अनुच्छेद, पहिला हामीले सैद्धान्तिक कुरा गरियो। अब यो प्रश्नलाई व्यावहारिक रूपमा कसरी अनुच्छेदहरूमा बुँदाहरू संयोजन गर्ने भन्ने कुराहरू चाहिँ हामी पढ्छौँ। पाठ्यपुस्तकका लेखक तथा सम्पादक डाक्टर सुधा त्रिपाठी, डाक्टर धनप्रसाद सुवेदी र रामप्रसाद गेवालीद्वारा तयार पारिएको जीवनी। पहिलो अनुच्छेदमा लेख्ने बुँदाहरू हेरौँ भाइ बहिनीहरू। पाठ्यपुस्तकका लेखक तथा सम्पादकहरूको सङ्केत गर्ने। अर्को हेर्नुहोस्, रुइत स्वास्थ्य क्षेत्रमा लागेर समाज सेवा गरी विश्व प्रसिद्ध बन्न पुगेका। ताप्लेजुङको ओलाङचुङ्गोलामा विक्रम सम्वत 2011 मा माता केसाङ रुइत र पिता सोनाम रुइतका सुपुत्रका रूपमा जन्मिएका। रुइत विश्व प्रसिद्ध आँखाका चिकित्सक बनेका। भाइ बहिनीहरू अन्तिम बुँदा हेर्न सक्नुहुन्छ। अघि हामीले पनि चर्चा गरियो, लामो उत्तरको पहिलो अनुच्छेदमा उत्तरको सङ्केत गरिएको हुनुपर्छ। त्यो उत्तरको सङ्केत भनेको के हो भने सन्दुक रुइतले चिकित्सा क्षेत्रमा पुर्याएको योगदानबारे चर्चा गर्नुहोस् भन्दा कस्तो योगदान दिए भन्दा चिकित्सा क्षेत्रमा अर्थात् आँखा उपचारको क्षेत्रमा अविस्मरणीय र अतुलनीय योगदान दिए। यो नै उत्तरको सङ्केत हो भाइ बहिनीहरू। त्यसकारण लामो उत्तर लेखनको पहिलो अनुच्छेदमा जीवनीमा पाठ्यपुस्तकका लेखक तथा सम्पादकहरूको सङ्केत, जुन व्यक्तिको जीवनी दिइएको छ उसको बारेमा छोटो सङ्केत र उत्तरको सङ्केत पहिलो अनुच्छेदमा गरिन्छ। भाइ बहिनीहरू हामीले पहिलो अनुच्छेदमा लेख्ने कुराहरूलाई, ती बुँदाहरूलाई यसरी राख्यौँ। अब हामी यो चाहिँ आदि भाग हो, यसलाई परिचय खण्ड भनिन्छ। अब हामी जान्छौँ मध्यभाग वा विस्तार खण्डमा। मध्यभाग वा विस्तार खण्डमा हेरौँ त भाइ बहिनीहरू, दोस्रो अनुच्छेद कसरी संयोजन गरिन्छ बुँदाहरू। दोस्रो अनुच्छेदमा सन्दुक रुइत कामप्रति समर्पित र सङ्कल्पप्रति दृढ भएर लाग्ने व्यक्ति हुन्। यो दोस्रो अनुच्छेदमा लेख्ने कुराहरू हुन्। दार्जिलिङबाट प्रारम्भिक शिक्षा आर्जन गरेका रुइतले भारतबाट MBBS गरी वीर अस्पतालमा डाक्टर भई सेवा गरेका। उनको सङ्गत रामचन्द्र पोखरेल र नवीनचन्द्र राई जस्ता आँखाका डाक्टरसँग भएको। आँखा शिविरमा आएका आँखा रोगीहरूको भयावह अवस्थादेखि उनी दुखी भएका। आँखा उपचारमा पाएको सफलताले आँखा उपचारमा लाग्ने अठोट गरेका। हामी प्रश्नको उत्तरमा केन्द्रित हुँदैछौँ। प्रश्नले मागेको उत्तरका बुँदाहरू यसरी विभिन्न अनुच्छेदहरूमा संयोजन गर्दैछौँ। मैले अघि पनि भने भाइ बहिनीहरू, प्रश्नले जुन कुरा
अपेक्षा गरेको छ। प्रश्न जे कुरामा केन्द्रित छ ती पक्षसँग सम्बन्धित बुँदाहरू सुरुमा रेखाङ्कन गर्ने, त्यसपछि टिप्पोट गरेर त्यसलाई संयोजन गर्ने काम लामो उत्तर लेखनमा गरिन्छ। अब त्यसपछि दोस्रो अनुच्छेदमै पर्ने बुँदाहरू हेर्नुहोस् त भाइ बहिनीहरू। अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्स कलेजमा छात्रवृत्ति पाई एमडी गरेका, त्रिपुरेश्वर आँखा अस्पतालमा 8 वर्षसम्म काम गरेपछि मोतीबिन्दुको उपचारमा थप विशेषज्ञता हासिल गर्न अस्ट्रेलिया पुगेका। त्यसपछि हेर्नुहोस्, नेपाल फर्किएपछि आँखा उपचारको सरल र भरपर्दो प्रविधि रुइटेक्टोमीको आविष्कार गरेका। अब सन्दुकरुइतलाई विश्व प्रसिद्ध बनाउनको कारण अनि त्यसपछि चर्चाको शिखरमा पुर्याउनुको कारण नै उनले मोतीबिन्दुको उपचार गर्ने सरल र भरपर्दो प्रविधि रुइटेक्टोमीको आविष्कार गरेको हुनाले हो। सन्दुकरुइतले लामो समयको खोज, अध्ययन, अनुसन्धानपछि आँखा उपचारको सरल र भरपर्दो प्रविधिको आविष्कार गरे। त्यो प्रविधिलाई हामी रुइटेक्टोमी भनेर चिन्छौँ र रुइटेक्टोमी नेपालमा मात्रै नभएर विश्वभर प्रसिद्ध छ। अब हामी तेस्रो अनुच्छेदमा लेख्ने कुराहरू हेरौँ त भाइ बहिनीहरू। नेपालमा एक सुविधा सम्पन्न आँखा अस्पताल खोल्ने दृढ सङ्कल्प राखेर अघि बढेका, तिलगङ्गा आँखा केन्द्रको स्थापनामा नेतृत्वदायी भूमिका खेलेका, निरन्तरको खोज र अनुसन्धानपछि इन्ट्राओकुलर लेन्स बनाएका। भाइ बहिनीहरू, इन्ट्राओकुलर लेन्स भनेको यो कृत्रिम लेन्स हो। मोतीबिन्दुका कारणले मानिसका आँखाको प्राकृत लेन्सले काम गर्न छोडेपछि यो मानिसले बनाएको कृत्रिम लेन्स प्लास्टिकको हुन्छ। उनले इन्ट्राओकुलर लेन्स बनाए। 3 दशक लामो उपचार यात्रामा 1 लाखभन्दा बढी मानिसको आँखाको सफल शल्यक्रिया गरे। हालसम्म विश्वका 80भन्दा बढी मुलुकले उनको उपचार पद्धतिलाई प्रयोगमा ल्याए। उनको उपचार पद्धति भनेको रुइटेक्टोमी हो। सरल ढङ्गले मोतीबिन्दुको उपचार गर्ने प्रविधि विश्वभरका डाक्टरहरूलाई अझै पनि हालसम्म पनि उनले सिकाउँदैछन्। आँखा सम्बन्धी जनचेतना विस्तार तथा आँखा शिविर सञ्चालन गरी दृष्टिविहीनताको समस्यामा कमी ल्याउने काम गरे। रुइतको सक्रियताले नेपालमा मात्र नभई विश्वका लाखौँ लाख मानिसले आँखाको ज्योति पाए। भाइ बहिनीहरू, हामीले दोस्रो र तेस्रो अनुच्छेदमा उत्तर विस्तार खण्डको रूपमा चर्चा गऱ्यौँ। अब चौथो अनुच्छेद निष्कर्ष अनुच्छेद हो। माथि चर्चा गरिएका सबै कुराहरूलाई समेटेर कसरी हामीले निष्कर्ष अनुच्छेद तयार पार्न सक्छौँ भन्ने कुरा यसमा हेरौँ। रुइत नेपाल आमाका महान सपुत हुन्। सामान्य परिवार र दुर्गम स्थानमा जन्मिएर पनि निरन्तर परिश्रम र लगनशीलताबाट आँखा उपचारमा उनले अतुलनीय उदाहरण पेश गरेका छन्। 5 मिनटमै आँखा नदेख्नेलाई आँखा देखाउने डाक्टर भनेर संसारभर चिनिएका छन्। चिकित्सा क्षेत्रमा विशेष योगदान पुर्याए बापत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा विभिन्न पुरस्कार, पदक तथा सम्मान पाएका छन्। यो रोमन म्यागसेसे पुरस्कार, राष्ट्रिय प्रतिभा पुरस्कार जस्ता थुप्रै पुरस्कारहरू उनले पाएका छन्। नेपालमा मात्र नभई विश्वमा नै उल्लेखनीय कार्य गर्ने रुइतको चिकित्सा क्षेत्रमा अतुलनीय र अनुकरणीय योगदान रहेको। भाइ बहिनीहरू, सन्दुकरुइतले चिकित्सा क्षेत्रमा कस्तो योगदान पुर्याएका छन् भन्ने कुरो प्रश्न थियो। त्यही प्रश्न अनुसार हामीले यसको समापन त्यही क्रियापद अनुसारको गर्यौँ। उनले नेपालमा मात्र नभई विश्वमा नै उल्लेखनीय कार्य गर्ने रुइतको चिकित्सा क्षेत्रमा कस्तो योगदान रहेको छ भन्दा अतुलनीय र अनुकरणीय योगदान रहेको छ भनेर त्यही प्रश्न अनुसार नै यो प्रश्नको टुङ्ग्याउने गर्यौँ। भाइ बहिनीहरू, यी बुँदाहरूलाई संयोजन गरेर तपाईहरूले सन्दुकरुइतले चिकित्सा विज्ञानको क्षेत्रमा दिएको योगदानबारे चर्चा गर्नुहोस् अथवा सन्दुकरुइतले आँखा उपचारको क्षेत्रमा गरेका कार्यको चर्चा गर्नुहोस् भन्ने प्रश्नहरूको उत्तर लेख्न सक्नुहुन्छ। भाइ बहिनीहरू,
आज हाम्रो पाठ्यवस्तु दोस्रो पाठ्यवस्तु रहेको छ जीवनी लेखन। हामीले जीवनी नै पढेको हुनाले यहाँ जीवनी लेखनको बारेमा हामीले संक्षिप्तमा चर्चा गर्दैछौँ। बोर्डमा हेर्नु होला भाइ बहिनीहरू। जीवनी लेखन जीवनी लेखन पनि तीन अनुच्छेदमा हामीले यसलाई लेख्न सक्छौँ। आदि भाग, मध्य भाग र अन्त्य भाग। भाइ बहिनीहरू, आदि भागमा हामीले जुन व्यक्तिको जीवनी लेखिन्छ, जुन व्यक्तिको जीवनी लेख्छौँ त्यो व्यक्तिको जन्म, जन्मस्थान, माता पिता, शिक्षा दीक्षाका कुराहरू आदि भागमा लेख्छौँ। मध्य भागमा व्यक्तिले गरेका महत्त्वपूर्ण कामहरू, योगदानहरू, कृतिहरू, विशेषताहरूलाई हामीले मध्य भागमा संयोजन गर्छौँ भने अन्त्य भागमा मान सम्मान, पुरस्कार र मूल्याङ्कन सहित समापन गर्छौँ। परीक्षामा बुँदा दिएर जीवनी अथवा कथा लेख्न लगाइन्छ। हामीले दिएका बुँदाहरूलाई धेरै विस्तार नगरिकन समयको सीमाभित्र रहेर जीवनी लेखनको अभ्यास गर्छौँ। भाइ बहिनीहरू, यसलाई तपाईहरूले स्लाइडमा पनि हेर्न सक्नुहुन्छ। स्लाइडमा हेर्नुहोस् त भाइ बहिनीहरू। जीवनी लेखन कुनै विशिष्ट व्यक्तिका जीवनका सबै पक्षहरूको अध्ययन गरी लेखिने लेख जीवनी हो। अर्थात् जीवनीलाई जीवन चरित्र वा जीवन चरित पनि भनिन्छ। जीवनी राष्ट्र, जाति र विश्वका लागि महत्त्वपूर्ण योगदान दिने व्यक्तिको मात्र लेखिन्छ। राष्ट्र, जाति र विश्वका लागि महत्त्वपूर्ण योगदान दिने व्यक्तिको मात्र लेखिन्छ। हामीले सन्दुक रुइतको जीवनी पढियो। उनले राष्ट्रको लागि महत्त्वपूर्ण योगदान दिए। अब अर्को हेरौँ, जीवनी लेख्दा के कुराहरूमा ध्यान पुर्याउनु पर्छ होला, हेरौँ त भाइ बहिनीहरू। जीवनी लेख्दा दिइएको व्यक्ति र सम्बन्धित बुँदाहरूका बारेमा गहिरो मनन गर्नुपर्छ। परीक्षामा जीवनी लेख्नको लागि बुँदाहरू दिइन्छ। ती बुँदाहरूलाई अध्ययन गरेर, मनन गरेर मात्र जीवनी लेखन प्रारम्भ गर्नुपर्छ। प्राप्त विवरणहरूलाई क्रमबद्ध रूपमा संयोजन गरी उपशीर्षक अनुसार अनुच्छेदमा लेख्दै जानुपर्छ। उपशीर्षक अनुसार भनेको जसरी हामीले अगाडि चर्चा गरियो आदि भाग, मध्य भाग, अन्त्य भाग। आदि भागमा लेखिने जन्म, जन्मस्थान, माता पिता, शिक्षा दीक्षाका कुराहरूलाई आदि भागमा लेखिन्छ। मध्य भागमा हामीले व्यक्तिले गरेका कामहरू, योगदानहरू, उनका कृतिहरू, विशेषताहरू लेख्ने काम गरिन्छ भने अन्त्य भागमा मान सम्मान, पदवी पाएको भए ती कुराहरू उल्लेख गरिन्छ र व्यक्तिको मूल्याङ्कन सहित समापन गरिन्छ। जीवनीमा वास्तविक र पत्याउन नसकिने कुराको मात्र चर्चा गर्नुपर्छ। काल्पनिक र अनावश्यक कुरा लेख्नु हुँदैन। भाइ बहिनीहरू, भाषा सरल र मिठासपूर्ण हुनुपर्छ। जटिल शब्द प्रयोग गर्नु हुँदैन। अब तपाईले आफ्नो किताब सन्दुक रुइत पाठको पृष्ठ सङ्ख्या 27 मा हेर्न सक्नुहुन्छ। पृष्ठ सङ्ख्या 27 मा हेर्न सक्नुहुन्छ। त्यहाँ के दिएको छ भने सृजनात्मक अभ्यास अन्तर्गत तल दिएका बुँदाहरूको आधारमा जीवनी तयार पार्नुहोस् भनेर लक्ष्मी प्रसाद देवकोटाको बारेमा जीवनी लेख्न विभिन्न बुँदाहरू दिइएको छ। त्यसमा नाम दिएको छ, जन्म दिइएको छ, जन्मस्थान दिएको छ, मातापिता दिएको छ। यति नाम, जन्म, जन्मस्थान, मातापिता यी कुराहरूलाई हामीले पहिलो अनुच्छेदमा संयोजन गर्छौँ भाइ बहिनीहरू। त्यसपछि प्रमुख साहित्यिक कृतिहरू, महाकाव्य, खण्डकाव्य, उपन्यास, कथा, निबन्ध, साहित्यिक योगदान, साहित्यिक विशेषता ती कुराहरूलाई हामी दोस्रो अनुच्छेदमा संयोजन गर्छौँ र तेस्रो अनुच्छेदमा देवकोटाको
देवकोटाले नेपाली साहित्यमा नेपाली भाषा साहित्यको श्रीवृद्धिमा गरेको योगदानको मूल्याङ्कन गर्दै समापन गर्छौँ। र यो जुन देवकोटाको जीवनी लेखन छ त्यसलाई हामीले कसरी अब तयार पार्छौँ, यी बुँदाहरूको आधारमा जीवनी लेखनको एउटा नमुना हेरौँ है त भाइ बहिनीहरू। तपाईहरु हेर्न सक्नुहुन्छ, जीवनीको संरचना यसमा छ। व्यक्तिको नाम, आदि भागमा के लेखिन्छ, जन्म, जन्मस्थान, मातापिता र बाल्यकाल, पारिवारिक जीवन र शिक्षा दीक्षा, सम्बन्धित क्षेत्रमा लाग्ने सत्प्रेरणा, यो पहिलो अनुच्छेदमा लेखिन्छ। त्यसपछि हेर्नुहोस् भाइ बहिनीहरू, मध्य भागमा के लेखिन्छ, व्यक्तिगत स्वभाव र रुचि क्षेत्र, प्रमुख कार्य, विशेषता र योगदानको वर्णन, पुरस्कार, सम्मान, मान पदवी पाएको भए यी कुराहरू लेखिन्छ। तेस्रो अनुच्छेद हेरौँ त भाइ बहिनीहरू, विचार र दीर्घकालीन प्रभाव पार्ने महत्त्वको चर्चा, मृत्यु भएको रहेछ भने मात्रै मृत्यु लेखिन्छ र आत्मधारणसँगै त्यसलाई समापन गरिन्छ। यस अनुसारको लक्ष्मीप्रसाद देवकोटाको यो तयार पारिएको जीवनी हेर्नुहोस् है त भाइ बहिनीहरू। हेर्नुहोस्, एउटा विशेषण थपेर शीर्षक दिइएको छ, महाकवि लक्ष्मीप्रसाद देवकोटा। भाइ बहिनीहरूले जहिले सुकै साहित्यकारको हुनसक्छ, वैज्ञानिकको हुनसक्छ, त्यसको अगाडि उपयुक्त विशेषण थपेर शीर्षक राख्नु होला। यो चाहिँ पहिलो अनुच्छेद हो, हेर्नु होला। नेपाली साहित्य आकाशमा चम्किला नक्षत्र लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 कार्तिक 27 गते काठमाडौँको धोबीधारामा भएको थियो। पिता तिलमाधव देवकोटा र माता अमर राज्यलक्ष्मीका सुपुत्रका रूपमा लक्ष्मी पूजाको दिन जन्मिए पनि उनी सरस्वतीका वरद पुत्रका रूपमा चिनिन पुगे। औपचारिक शिक्षा BA BL सम्म गरेका देवकोटा सानैदेखि विलक्षण प्रतिभाका धनी थिए। भाइ बहिनीहरू, यो अनुच्छेदमा हामीले नाम, जन्ममिति, जन्मस्थान, मातापिता, शिक्षा दीक्षाको उल्लेख गऱ्यौँ। अब हामी अनुच्छेद परिवर्तन गर्छौँ। यो पहिलो अनुच्छेद हो, अब अनुच्छेद परिवर्तन गरेर दोस्रो अनुच्छेदमा लेख्छौँ। दोस्रो अनुच्छेदमा उनका साहित्यिक कृतिहरू, कार्यहरू बारे हामी यसमा चर्चा गर्छौँ। लक्ष्मीप्रसाद देवकोटाले विविध विधाका साहित्यिक रचनाहरू मार्फत नेपाली साहित्यलाई समृद्ध बनाएका छन्। उनले आधा दर्जन महाकाव्य र झन्डै 2 दर्जनभन्दा बढी खण्डकाव्यहरू लेखे। उनका शाकुन्तल, सुलोचना, वनकुसुम, महाराणा प्रताप, पृथ्वीराज चौहान जस्ता महाकाव्य र मुनामदन, लुनी, कुञ्जिनी, सृजामाता जस्ता खण्डकाव्यहरू प्रकाशित भएका छन् भने मुनामदन उनको सर्वाजित यो चर्चित खण्डकाव्यका रूपमा रहेको छ। देवकोटाको कलम कविता काव्यमा मात्र नभएर उपन्यास, कथा र निबन्धमा पनि सफलतापूर्वक चलेको पाइन्छ। लक्ष्मी निबन्ध सङ्ग्रह र दाडिमको रुखनेर देवकोटाका चर्चित निबन्ध सङ्ग्रहहरू हुन्। यसै गरी देवकोटाको चम्पा उपन्यास पनि नेपाली साहित्यमा अर्को उपलब्धिका रूपमा रहेको छ। अब उनका विशेषताहरू हामीले यसमा देवकोटाका विशेषताहरू अब यसमा आउँछन्। नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटा प्रकृति प्रेमी तथा देशभक्त कविका रूपमा चिरपरिचित छन् भने आत्मपरक निबन्ध फाँटका विशिष्ट प्रतिभाका रूपमा पनि स्थापित छन्। लक्ष्मीप्रसाद देवकोटाले प्रज्ञा प्रतिष्ठानको सदस्य तथा नेपाली साहित्यका प्रचारक भई नेपाली भाषा साहित्यको श्रीवृद्धिमा अतुलनीय योगदान दिएका छन्। स्वच्छन्दतावाद, मानवतावाद, कल्पनाशीलता, प्रकृति प्रेम आदि उनका साहित्यिक विशेषताहरू हुन्। भाइ बहिनीहरू, अब अन्तिम अनुच्छेद हेरौँ। जन्मपछि मृत्यु प्रकृतिको नियम हो। मान्छेले धरतीमा जन्मिएर विशिष्ट कार्य गर्छ र अन्त्यमा त्यही कार्यको छाप मात्र छोडेर संसारबाट बिदा लिन्छ। यसरी नेपाली भाषा तथा साहित्यको विकासमा अतुलनीय योगदान पुर्याउने बहुआयामिक व्यक्तित्व लक्ष्मीप्रसाद देवकोटाको निधन क्यान्सर रोगका कारण विक्रम सम्वत 2016 भदौ 29 गते काठमाडौँमा भयो। देवकोटा भौतिक रूपमा हाम्रा माझ नभए पनि उनले छाडेर गएका अमूल्य कृति र महान कार्यले सदा अविस्मरणीय रहनेछन्। भाइ बहिनीहरू, यसरी तपाईँहरूले जीवनी लेखनको अभ्यास गर्न सक्नुहुनेछ। र भाइ बहिनीहरू, आज हामीले सन्दुक रुइतको पाठबाट सोधिने लामो प्रश्नको उत्तर लेखनको अभ्यास गऱ्यौँ। भाइ बहिनीहरूले लामो प्रश्नको उत्तर लेख्न सक्नुहुनेछ भने यही पाठबाट, यो जीवनी विधासँग सम्बन्धित पाठ भएको हुनाले यही पाठबाट लक्ष्मीप्रसाद देवकोटाको जीवनी लेखनको अभ्यास पनि गऱ्यौँ। भाइ बहिनीहरूले यसै अनुसार लामो प्रश्नको उत्तर र जीवनी लेखनको
अभ्यास गर्नुहोला भन्दै यहाँको आजको दिन सुखद रहोस्, स्वस्थ रहौँ, सुरक्षित बसौँ भन्दै म नेपाली विषय शिक्षक दयानिधि अर्याल यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।